स्वागत छ भाइ बिनालाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स पढिरहेका थियौँ र म्याट्रिक्स पढ्ने क्रममा हामीहरूले एडिसनको लागि हामीहरूले केही प्रोपर्टीहरू हेरेका थियौँ। जस्तै हामीहरूको अल्जेब्रिक प्रोपर्टिज अफ म्याट्रिक्स एडिसनको हेरिरहेका थियौँ र त्यसमा हामीहरूले सबै प्रोपर्टीहरूलाई चाहिँ हेऱ्यौँ, 8वटा प्रोपर्टीलाई हेऱ्यौँ। तर के भने हामीले लास्टको 3वटा प्रोपर्टीको लागि चाहिँ पछि अलग्गै हामीहरूले इक्जाम्पल लिएर चाहिँ त्यो प्रोपर्टीहरूलाई प्रुभ गर्नेछौँ भनेर हामीले छोडेका थियौँ। सो त्यसै गरी आज 3वटा प्रोपर्टीलाई हेर्नेछौँ हामी। जस्तै हामीहरूको प्रोपर्टी नम्बर 6 छ यहाँ, र प्रोपर्टी छ हामीहरूको इफ ए एन्ड बी आर द म्याट्रिसेस अफ द सेम अर्डर। हामीहरूको ए र बी भनेका के छन् त? म्याट्रिक्स छन् सेम अर्डरका। हल्ला गर्ने होइन है, यहाँ छ नि हल्ला गर्नेलाई यहाँ भनिएको छ चुपचाप लागेर गरौँ भनेर, चुपचाप लागेर सुनौ भनेर भनेको छ। सो हामीहरूको यहाँ ए र बी दुईटा सेम अर्डरका म्याट्रिक्सहरू छन् र के भन्ने एउटा स्केलर छ, स्केलर नम्बर कन्स्ट्यान्ट नम्बर छ। देन हामीहरूलाई भन्छ यो प्रोपर्टीले, देन हामीहरूको यो प्रोपर्टीले के भन्छ भने के ले मैले मल्टिप्लाई गरेँ ए प्लस बीलाई, के ले मल्टिप्लाई गरेँ मैले ए प्लस बीलाई र यो इक्वल हुन्छ भन्छ केसँग? के ए प्लस केबी। यानी कि मैले ए र बी दुईटा म्याट्रिक्सलाई जोडेर के भन्नेसँग मल्टिप्लाई गर्नुमा र त्यो जुन स्केलर भ्याल्यु छ त्यसले अलग अलग गरेर दुईटै म्याट्रिक्सलाई मल्टिप्लाई गरेर फेरि एड गर्नुमा केही फरक छैन। देयर इज नो डिफरेन्स। त्यो दुईटा चिज भनेको एउटै हो भनेर भन्छ। यो भनेको के हो त? प्रोपर्टी हो। जस्तै हामीहरू अब यहाँ इक्जाम्पल लिउँ, ए र बी दुईटा म्याट्रिक्स मानौँ र के भन्ने एउटा कुनै स्केलर भ्याल्यु लिउँ। जस्तै ए भन्ने म्याट्रिक्स लिएँ मैले, 2x2 म्याट्रिक्स गरौँ है। जस्तै मैले ए भन्ने म्याट्रिक्स लिएँ 6 7 8 9 6 7 8 9 र त्यसै गरी बी भन्ने म्याट्रिक्स छ मसँग 3 4 9 3 4 2 4। ठिक छ ल, जे लिँदा पनि केही फरक परेन। सो मैले ऱ्यान्डम म्याट्रिक्सहरू लिएँ र त्यसै गरी के इज इक्वल्स टु छ हामीहरूसँग 2। सो 2 लिँदा अलि हामीहरूलाई पनि सजिलो हुन्छ। सो त्यसै गरी फर्स्ट अफ अल हामी लेफ्ट ह्यान्ड साइडको गरौँ है। सो एलएचएस इज इक्वल्स टु छ हामीहरूसँग के ए प्लस बी। सो फर्स्ट अफ अल हामीहरू ए र बी दुईटा म्याट्रिक्सको एडिसन गरौँ। सो हामीहरूसँग यहाँ छ ए 6 7 8 9 र त्यसै गरी बी छ हामीहरूसँग यहाँ 3 4 2 4। देन सो यो दुईटालाई जोडेर हामीहरूको केसँग मल्टिप्लाई गर्नु छ र के भनेको हामीहरूसँग छ 2। सो 2 इन्टु हामीहरूसँग यो दुईटालाई एड गर्दा हुने भयो हामीहरूको 6 प्लस 3 7 प्लस 4 8 प्लस 2 देन 9 प्लस 4। सो यो कति हुन्छ हेरौँ है। सो 2 6 प्लस 3 9 8 प्लस 2 10 7 प्लस 4 11 9 प्लस 4 13। ठिक छ। देन 2 ले मल्टिप्लाई गर्दा हामीहरूको म्याट्रिक्स हुने भयो 18 11 2 जा 22 10 2 जा 20 13 2 जा 26। सो त्यसै गरी अब हामीहरूको राइट ह्यान्ड साइडबाट चाहिँ कति आउँछ हेरौँ है। सो आरएचएस इज इक्वल्स टु छ हामीहरूसँग यहाँ केए प्लस केबी। यो केले मैले जुन स्केलर भ्याल्यु छ यसले एलाई मल्टिप्लाई गर्छु फर्स्ट अफ अल, देन बीलाई मल्टिप्लाई गर्छु अलगै र त्यो दुईटैको जुन रिजल्टेन्ट छ त्यो दुईटा म्याट्रिक्सलाई चाहिँ हामी एन्डमा जोड्नेछौँ। सो त्यो जोड्दा पनि हामीहरूको कति आउनु पर्यो त? 18 22 20 26 नै आउनु पर्यो। जस्तै के भनेको हामीहरूसँग छ 2। सो ए छ हामीहरूको 6 7 8
9 प्लस के भनेको 2 र b भनेको छ हामीहरुसँग 3 4 2 4 ठीक छ देन 6 2 जा 12 8 2 जा 16 7 2 जा 14 9 2 जा 18 then plus 3 2 जा 6 4 2 जा 8 2 2 जा 4 4 2 जा 8 so यिनीहरुको एडिसन भनेको हामीहरुको हुने भयो 12 plus 6 14 plus 8 then 16 plus 4 18 plus 8 so 12 plus 6 18 र 16 plus 4 20 आइरहेको छ है मिलिरहेको छ हामीहरुको फर्स्ट कोलम फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट र सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्टहरु मिल्यो र त्यसैगरी जाउँ हामीहरुको 14 plus 8 भनेको हुने भयो 22 so 18 plus 8 भनेको 26 so हामीहरुको LHS प्रुभ भयो कि भएन त LHS is equals to RHS प्रोपर्टीले रङ भन्दो रहेछ त भन्दैन रहेछ सो हामीहरुको यहाँ हामीहरुले प्रोपर्टीलाई नै प्रुभ गरेर हेर्यौं सो हामीहरुको प्रोपर्टी भनेको एकदमै राइट रहेछ र त्यसैगरी हामीहरुले अर्को प्रोपर्टीलाई पनि चेक गर्छौं भनेर भनेका थियौं जस्तै अर्को प्रोपर्टी छ हामीहरुको इफ A is a matrix जस्तै अर्को प्रोपर्टी छ हामीहरुको if A is a matrix then and C र K are any two scalars then C plus K into A is equals to CA plus KA हुन्छ भनेर भन्छ अब हामीहरुको यहाँ एउटा A भन्ने एउटा म्याट्रिक्स लियौं है जस्तै मैले यहाँ लिए A भन्ने म्याट्रिक्स 2 by 2 को म्याट्रिक्स लिए र म्याट्रिक्स छ हामीहरुको 4 6 3 5 ठीक छ देन हामीहरुको यहाँ जुन स्केलर्सहरु छन् दुईटा C र K मैले C को भ्यालु लिए 2 र K को भ्यालु लिए 1 ठीक छ देन हामीहरुको यहाँ हामीले प्रुभ गर्नुपर्ने यहाँ छ सो फर्स्ट अफ अल LHS लियौं है सो LHS लिदा हामीहरुको LHS मा छ C plus K A देन हामीहरुको C छ हामीहरुसँग 2 र K छ 1 र म्याट्रिक्स A भनेको हामीहरुसँग छ 4 3 6 5 then 2 plus 1 3 into 4 3 6 5 so यो हुने भयो हामीहरुको 4 into 3 12 3 3 जा 9 then 6 3 जा 18 5 3 जा 15 so त्यसैगरी RHS छ हामीहरुसँग यहाँ RHS भनेको हामीहरुको राइट ह्यान्ड साइड सो राइट ह्यान्ड साइड छ हामीहरुसँग CA plus KA इन्डिभिजुअली हामीहरुले जुन स्केलर्स छ इन्डिभिजुअली मल्टिप्लाई गर्छौं हामीहरुको म्याट्रिक्स A लाई र एड गर्दिन्छौं सो C भनेको छ हामीहरुसँग 2 र हामीहरुको म्याट्रिक्स A भनेको छ 4 6 3 5 देन प्लस K भनेको 1 देन यो हुने भयो हामीहरुको A म्याट्रिक्स छ 4 6 3 5 सो फर्स्ट अफ अल 2 ले मल्टिप्लाई गरौं र 2 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 8 3 2 जा 6 6 2 जा 12 5 2 जा 10 देन प्लस 1 ले मल्टिप्लाई गर्दा हामीहरुको हुने भयो 4 6 3 5 केही पनि चेन्ज भएन सो त्यसैगरी हामीहरुको एडिसन गर्दा 8 plus 4 12 plus 6 6 plus 3 then 10 plus 5 so यो कति हुने भयो त 8 plus 4 12 12 plus 6 18
6 plus 3 9 10 plus 5 15 सो हामीहरुको त RHS is equals to LHS आएछ सो LHS is equals to RHS proved हामीहरुको यो प्रोपर्टीले भनेको कुरा पनि के साँचो रहेछ त साँचो त रहेछ हामीहरुको LHS लिएर RHS पनि प्रुभ गर्यौं सो अब प्रुभ गरेर नै हेरिसकेपछि त यसलाई गलत भन्न मिले त गलत त भन्नै मिलेन र त्यसैगरी एउटा अर्को प्रोपर्टी थियो हामीहरुको लास्ट प्रोपर्टी नम्बर 8 सो प्रोपर्टी नम्बर 8 छ हामीहरुसँग इफ प्रोपर्टी 8 नम्बरले भन्छ हामीहरुलाई इफ CK are two scalars are any two scalars and A is a matrix then हामीहरुसँग छ C KA is equals to CKA सो हामीहरुको यहाँ छ यहाँ हामी मान्छौं फर्स्ट अफ अल जस्तै यहाँ हामीहरुको यसलाई प्रुभ गर्नुपर्ने छ देन हामीहरुको यहाँ जस्तै मैले C भनेको माने 2 र K भनेको माने 3 सो हामीहरुको म्याट्रिक्स A भनेको छ हामीहरुसँग यहाँ 2/2 म्याट्रिक्स छ सो म्याट्रिक्स जस्तै लियौं हामीहरुको 4 5 -3 अनि 7 ठीक छ देन कति हामीहरुको पोजिटिभ मात्र लिइरहने सो यहाँ हामी -2 लिउँ न त र यहाँ लिउँ 4 ठीक छ -2 4 लिउँ ल सो कति हामीहरुले पोजिटिभ नम्बरहरु मात्र लिइरहने हैन सो हामीहरुको LHS छ C KA सो हामीहरुको C भनेको छ -2 K भनेको छ 4 र हामीहरुसँग म्याट्रिक्स A भनेको छ 4 5 -3 7 सो अब हामीहरुले यसलाई मल्टिप्लाई गर्यौं भने कति हुन्छ हेरौं है सो 4 4 जा 16 4 5 जा 20 4 3 जा 12 -12 हुने भयो र त्यसैगरी 4 7 जा 28 सो अगेन हामीहरुले -2 ले मल्टिप्लाई गर्नुपर्ने भयो सो यो हुने भयो हामीहरुको 16 2 जा 32 -32 हुने भयो प्लस इन्टु माइनस -20 इन्टु 2 यो हुने भयो हामीहरुको 40 र त्यसैगरी माइनस इन्टु माइनस प्लस 12 2 जा 24 सो त्यसैगरी प्लस इन्टु माइनस -28 इन्टु 2 भनेको हामीहरुको हुने भयो 56 -56 सो हामीहरुको यहाँ RHS भनेको छ हामीहरुसँग CKA देन हामीहरुसँग C भनेको छ -2 इन्टु K भनेको छ हामीहरुसँग 4 सो म्याट्रिक्स A भनेको हामीहरुसँग छ 4 5 -3 अनि 7 सो हामीहरुको 4 2 जा 8 -8 हुने भयो र त्यसैगरी 4 5 -3 र 7 हामीहरुको म्याट्रिक्स A भयो सो अब हामीहरुको यसलाई मल्टिप्लाई गर्दा 8 4 जा 32 प्लस इन्टु माइनस देन 8 5 जा 40 -40 सो 8 3 जा 24 माइनस इन्टु माइनस प्लस यो हुने भयो हामीहरुको प्लस 24 7 8 जा 56 देन प्लस इन्टु माइनस सो हामीहरुको LHS र RHS के रहेछ त इक्वल रहेछ त इक्वल त रहेछ सो देयरफोर LHS इज इक्वल्स टु RHS यसरी हामीहरुले मजाले प्रुभ गर्न सक्छौं प्रुभड सो हामीहरुको यो प्रोपर्टी पनि के रहेछ त एकदमै ट्रू रहेछ प्रोपर्टी त हरु त सबै ट्रू नै थियो हामीहरुलाई थाहा थियो तर हामीहरुले के गर्यौं त तिनीहरुलाई प्रुफ पनि आफैले पनि प्रुफ गरेर हेर्यौं सो यसरी हामीहरुको प्रोपर्टीहरु भनेको 8 वटा हो र हामीहरुले 8 वटा प्रोपर्टीको लागि एक्जाम्पलहरु लिएर हेर्यौं सो यसपछि भने हामी अब केही क्वेशन्सहरु सल्भ गर्ने छौं यसैसँग रिलेटेड जस्तै एउटा क्वेशन डिस्कस गर्ने हो त एउटा क्वेशन डिस्कस गर्न सक्छौं हामी
जस्तै हामीहरूले एडिटिभ इन्भर्स जस्तै अहिले भर्खर पढेको एउटा हेरौँ है। जस्तै हामीहरूलाई यहाँ क्वेसनमा भनिएको छ if the additive inverse additive inverse of the matrix र म्याट्रिक्स दिएको छ हामीहरूलाई -1 2 3 -4 इज हामीहरूको यस म्याट्रिक्सको एडिटिभ इन्भर्स भनेको हामीहरूको a -2 -3 र b हुन्छ भने फाइन्ड द भ्यालु अफ a एन्ड b। a र b को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भन्छ। फाइन्ड a एन्ड b, a र b को भ्यालु कति हुन्छ पत्ता लगाऊ भन्छ। सो एडिटिभ इन्भर्स हो भने हियर हामीहरूको द एडिटिभ इन्भर्स of -1 2 3 -4 matrix is हामीहरूलाई दिएको छ a -2 -3 b हैन। देन बाइ डेफिनेसन हामीहरूको एडिटिभ इन्भर्स को बाइ डेफिनेसन के भन्छ वी हैव हामीहरुसँग के छ यो दुईटा म्याट्रिक्सलाई जोडेर के हुनु पर्यो त 0 0 0 हुनु पर्यो। डेफिनेसनले त्यही भन्दैन त 2 3 -4 प्लस a -2 -3 b इज इक्वल्स टु के हुनु पर्यो त 0। यो भन्छ हामीहरुको एडिटिभ इन्भर्स को डेफिनेसनले। सो हामीहरुको फर्स्ट अफ अल एडिसन गर्दा यो हुने भयो हामीहरुको -1 प्लस a देन 2 -2 सो 3 -3 -4 प्लस b इज इक्वल्स टु दुईटा म्याट्रिक्सहरु इक्वल छन् भने तिनीहरुको करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छन्। सो करस्पोन्डिङ एलिमेन्ट्सहरु इक्वल हुन्छन् भने यो हुने भयो हामीहरुको 0 देयरफोर a भनेको हुने भयो 1 र त्यसैगरी b -4 इज इक्वल्स टु 0 देयरफोर b इज इक्वल्स टु हुने भयो 4। सो हामीहरुको a को भ्यालु हुने भयो 1 र b को भ्यालु हुने भयो 4। यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं। यो हामीहरुको एउटा प्रोपर्टीलाई चाहिँ हामीहरुले यहाँ एप्लाई गरेर यसरी पनि क्वेशन्सहरु तपाईहरुलाई सोधिएको हुन्छ। यस्तो टाइपको क्वेशनहरु हामी अरु पनि गर्ने छौं। सो